स्पेसको बारेमा के मेरो अमेरिकाको साथीले नासाको बारेमा भन्यो स्पेस एक्सको बारेमा को लाइफमा पनि त धेरै अब फ्लक्चुएटहरू आएको थियो त्यो टाइममा चाहिँ अब तपाईँले क्लासबाट पनि निकालिएको थियो कि थिएन होला मैले यो भने नि मान्छेहरू हाँस्छन् गफाने यु आर वर्किङ अन एप्पल तपाईँले आफै फर्म गरेर गर्नुभयो कि कुनै संस्था लाइक नेपाली संस्थाहरू छन् एनआरएन एनसीसी लाइक आई थिङ्क एभ्री अर्गनाइजेसन स्टार्टेड डुइङ दिस फुडवाला रिलिफ कि नमस्ते कार्यक्रम सोनिसा सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म सोनिसा थापाको हार्दिक नमन गर्न चाहन्छु हाम्रो कार्यक्रममा विभिन्न सेक्टरका व्यक्तिहरूसँग कुराकानी गर्दै आएका थियौँ र आज पनि हामीसँग एक विशिष्ट व्यक्ति हुनुहुन्छ जो चाहिँ नेसनल अवार्ड पनि जितिसक्नु भएको छ र उहाँ धेरै सेक्टरमा आबद्ध हुनुहुन्छ उहाँ क्यालिफोर्नियाबाट हुनुहुन्छ मिस्टर क्षितिज राज लोहनीजी उहाँसँग आज हामी उहाँको जीवनका बारेमा र उहाँको अहिलेसम्मको जुन यो प्रोजेक्टको कुराहरू सबै हामी यस कार्यक्रमबाट कुराकानी गर्नेछौँ उहाँलाई स्वागत गरौँ कार्यक्रम सोनिसा सोमा स्वागत छ यहाँलाई कार्यक्रम सोनिसा सोमा आराम हुनुहुन्छ क्षितिजजी एकदम यार थ्यांक यू सो मच इट्स बीन अ लङ टाइम है गर्ने भने आई एम ग्ल्याड यु इन्भाइटेड अनि या अनि कस्तो चलिरहेछ त लाइफ अनि आज कस्तो भयो डे life is amazing life is amazing the most life living the dream भन्छ नि all the ठ्याक्कै living the dream all life is so it's going really good so I was thinking आज शुक्रबार हो भनेर आज बिहीबार रहेछ हैन हजुर तर अनि at last I decided I'm just going to take tomorrow day off because I was in vacation mood so त्यसले गर्दा tomorrow I'm taking a day off अनि मेरो सुरु भइसक्यो विकेन्ड अब सो दिस इज माई फर्स्ट टास्क विकेन्ड सुरु भइसक्यो विकेन्डमा चाहिँ हजुरको फर्स्ट टास्क भयो नि त सोनिसा सो या राइट हजुरलाई चाहिँ अब अधिकांश नेपाली जनताहरूले अब भनौँ न अधिकांश नेपाली जनताहरूले चिन्नु नै हुन्छ तर लाइक मोस्ट अफ द पिपल डिन नट नो टेक्नोलोजीमा चाहिँ चिन्नुहुन्छ बट बिसाइड द्याट अरू सेक्टरमाबाट पनि चिन्नुहुन्छ होला हजुरलाई बट ओभरअलमा हजुरको थोरै परिचय दिनुहोस् न यस कार्यक्रमबाट या स्योर सो म क्षितिज राज लोहनी हैन प्रोफेसनली चाहिँ म एप्पलमा काम गर्छु एज अ सफ्टवेयर इन्जिनियर म चाहिँ आइफोन टिममा छु पर्सनली चाहिँ मेरो क्रिन्जल भन्ने एउटा अर्गनाइजेसन छ सो त्यहाँबाट देयर आर भेरियस प्रोजेक्ट्सको बारेमा चाहिँ आइम श्योर यु विल बी टकिङ अबाउट which works in the field of mental health, education, professional connection and यिनीहरुको फेजमा so yeah that's make them very short and sweet introduction हजुर अनि अब कसरी कस्तो फिल अब भइराछ त फर्स्टमा अब एज अ हेडक्वार्टरमा चाहिँ अब एज अ सफ्टवेयर इन्जिनियर एप्पलमा काम पाउँदाखेरि हाउ डु यु फिल व्हेन यु गेट द जब on there? I mean, it's good, right? I mean, definitely I feel good. One of the innovative company, one of the main popular company, सबैको, like they Mac use गरेर that's why iPhone हुन्छ प्रायः जस्तो ठाउँहरुमा हैन. So I feel good. At the same time, a lot of time, Nepalese community मा चाहिँ अलिक धेरै नै हाइप दिएको जस्तो लाग्छ मलाई हैन. Like जहिले पनि भन्छु कि म यहाँ हुँ हैन, तर हाम्रो कम्युनिटीमा चाहिँ मलाई यहाँ पुर्याइदिए जस्तो लाग्छ मलाई. I mean, it's a big deal. त्यस्तो एकदम फेरि बिग डिल होइन नि भन्दैन तर जुन तरिकाले भने हुन्छ ल एप्पलमा काम गर्ने त्यस्तो केही पनि छैन कि म जस्तो हामी 50 जना छौँ लाइक आई थिंक 52 जो मैले काउन्ट गर्दाखेरि 52 जना इन्जिनियर्स डेटा साइन्टिस्ट अथवा भनौँ एकाउन्टिङमा लमा काम गर्ने सबैजना दे वर्क इन एप्पल गुगल फेसबुक नेटफ्लिक्स जताततै पुगिसक्यो कि सो त्यही भएर त्यस्तो त्यो ठुलो कुरा पनि होइन एट द सेम टाइम त्यो भनिरहँदाखेरि त्यस्तो सजिलो पनि होइन वी अल नो द्याट राइट बट it's not impossible. So actually, like, we all can get there. So रमाइलो कुरा चाहिँ अब त्यहाँ बसेर मलाई एकदम बवाल यस्तो फिल हुन्छ भन्दा पनि one thing that I feel really good is चाहिँ like especially म चाहिँ आइफोन टिममै भएकोले गर्दाखेरि it really feels good to work in the product that म यसो बाहिर जाँदा पनि देखिरा हुन्छु रेस्टुरेन्टमा जाँदा पनि देखिरा हुन्छु काहीँ नयाँ मान्छे भेट्दा पनि देख्छु मेरो घरमा पनि युज हुन्छ म आफै पनि युज गर्छु सो एभ्रीडे युज गर्ने प्रडक्टमै काम गर्न पाउँदाखेरि चाहिँ I feel really good. त्यही भएर सबैजनाले चाहिँ सबै नेपालीले चाहिँ तपाईको हाइप चाहिँ अलि माथि नै छ भन्ने सोच
राख्नु भएको छ। या अभियसली द्याट्स गुड। हजुर चाहिँ अब यो किन्जलमा अनि त्यसपछि शिक्षा दीक्षा अब लाइक यु हेभ मेनी प्रोजेक्ट होइन, तपाईँले स्पेसमा पनि नेपाली फ्ल्याग नेपाल उडाएर 80,000 राइट, सरी एम आई राइट द्याट? या सो त्यहाँ लगेर चाहिँ अब नेपाली फ्ल्याग चाहिँ उडाएर नेसनल एन्थम बजाउनु भयो होइन, द्याट्स भेरी नाइस होइन, त्यो चाहिँ हिस्ट्री नै बनेको हो यो चाहिँ। सो त्यो चाहिँ कन्सेप्ट कसरी आयो त तपाईँलाई? I mean, त्यतिखेरको टाइम अब इट्स बिन अ वाइल, आई थिङ्क 2014 गरेँ होला। अचेल म प्रायः जस्तो बिर्सी पनि नहुन्छ, कहिले कसैले जब सम्झाउँछ अनि मात्र मेरो दिमागमा आइरहेको हुन्छ होइन, त्यो भएको थियो भनेर। त्यतिखेर त्यही हो लाइक मलाई सानैदेखि यो पढाइमा त्यस्तो खास कहिले पनि इन्ट्रेस्ट लागेन, टु बी अनेस्टली। एक्जाम असाइनमेन्ट होमवर्क कहिले लागेन, बट आई अलवेज वान्टेड टु डु प्रोजेक्ट कि। सानोमा पनि मलाई याद छ त्यो हुन्छ नि, त्यो के च्यातेर फ्लो चार्टहरू के बनाउनु पर्थ्यो नि हामी सानो नेपालमा। एक्ज्याक्टली, अनि त्यो घिउ टाँसेर लिएर आउनु, धान टाँसेर लिएर आउनु, आई अलवेज इन्जोय डुइङ दोज होइन। सो कलेज आएपछि पनि एउटा कुरा चाहिँ आई अलवेज फेल्ट कि यत्रो पढ्यो, फिजिक्स केमिस्ट्री पढ्यो, म्याथ पढ्यो, कम्प्युटर पढ्यो, यो सबैलाई रिलेट गरेर एउटा यस्तो प्रोजेक्ट गर्न पाओस् न जुन चाहिँ लाइक सबै युज गर्न पाओस् भन्ने थियो। सो एउटा डिजायर चाहिँ त्यो थियो। र अर्को डिजायर भनेको चाहिँ एउटा नेटवर्किङ क्लासमा वी टक्ड अबाउट स्पेसको बारेमा क्या। सो मेरो अमेरिकाको साथीले नासाको बारेमा भन्यो, स्पेस एक्सको बारेमा, इन्डियाको साथीले इसरोको बारेमा, रसियाको बारेमा। हाम्रो पालामा केही पनि थिएन कि, कस्तो कस्तो चसक्क भयो क्या त्यतिखेर चाहिँ। आज लाइक ओके, र म एक्लैले रकेट पुरा त्यो चन्द्रमा त पुऱ्याउन सक्दिनँ होइन, म के गर्न सक्छु राइट, फ्रम माई पर्सनल साइड म कहाँसम्म चाहिँ लिएर जान सक्छु भन्दाखेरि, सो द्याट्स वाइ आई वान्टेड टु डु इट होइन। सो इट्स अ भेरी वेदर बलुन टेक्नोलोजी युज गरेर त्यो चाहिँ स्टुडेन्ट टाइममै हजुरले गर्नुभएको होइन? या सो म स्टुडेन्ट टाइममा थिएँ। मलाई त्यतिखेर याद छ के अरे, म त क्लास बङ्क हानेर 17 महिना त क्लास बङ्क हानेर के गरेर गरियो, त्यो सबै बङ्क हानेरै गएको थियो। हुन त मलाई मेरो प्रोफेसर एकजनाले भन्नु नि भएको थियो, इफ यु क्यान डु दिस, तँलाई तेरो के अरे जिपिए कसैले हेर्दैन भनेर नि भनेको थियो। सो त्यसले गर्दा इन्करेजमेन्ट चाहिँ भएको थियो। तर या स्टुडेन्ट आई थिङ्क म 14 भनेपछि जुनियर थिएँ कि मिडलर थिएँ, दुइटामा के थियो, तर स्टुडेन्ट टाइममै गएको थियो त्यो चाहिँ। हजुर। अनि हजुरको अब यो त प्रोजेक्ट भेरी नाइस है, अनि हजुरको लाइफमा पनि त धेरै अब फ्लक्चुएटहरू आएको थियो भन्न सुन्नमा आएको छ होइन, लाइक यु सम टाइम लाइक तपाईँले चाहिँ राम्रो नतिजा ल्याएर पास पनि गर्नुभएको थियो स्कुल टाइममा भने, लाइक फेल पनि हुनुभएको थियो भन्नुभयो होइन। त्यो टाइममा चाहिँ अब तपाईँले क्लासबाट पनि निकालिएको थियो कि थिएन होला त तपाईँले त्यो टाइममा? आई मिन फेल त म एकचोटि भएको थिएँ, मलाई याद छ। आई थिङ्क भक्तपुरमा पढ्दाखेरि अरे फेल भएको थियो, अनि फेल भएपछि गएर म लङ्गुर बुर्जा खेल्दा थिएँ क्या। सो द्याट्स हाउ माई ड्याड कट मी होइन। पुरा फेल भएपछि त्यसपछि गएर अझ लङ्गुर बुर्जा खेल्न बसिरहेको थिएँ म होइन। सो आई थिङ्क द्याट वाज वान टाइम म फेल भएको। तर अरू बेला पनि सो खै फर्चुनेटली मेरो पढाइमा चाहिँ म प्रायः जसो मासतिरै हुन्थेँ कि। मलाई याद छ प्रायः जस्तो टप 10 तिरै हुन्थेँ, अथवा कलेजतिर आएपछि झन् टप 3 फर्स्ट सेकेन्ड थर्डतिरै। तर या त्यो एक दुईचोटि चाहिँ फेल पनि भयो। अब सानोमा त लाइक लिटरली मलाई म्याथ त 10x1 पनि गर्न आउँदैन थियो राइट। सो देयर वाज द्याट टाइम। आई थिङ्क एसएलसीसम्म पनि म्याथको क्वेसन आउने बित्तिकै त्यो एक्जाम हलमा क्वेसन पेपर लिने बित्तिकै मेरो कान रातो हुन्थ्यो कि। मलाई आज स्टिल लाइक टिल दिस डेट होइन, आई क्यान फिल द्याट कि। सो त्यसले गरेर पढाइमा चाहिँ खासमा सानोमा चाहिँ त्यस्तो होइन, एभरेज भन्दा नि लो थिएँ सानोमा, त्यसपछि एभरेज भयो, त्यसपछि राम्रो हुँदै आएँ। त्यो आफै भयो। मैले त्यस्तो लाइक लाइफको खासमा मेरो एउटा रिग्रेट भने मैले कहिले पढाइलाई ध्यान दिनँ। मैले यो भने नि मान्छेहरू हाँस्छन्, गफाने भन्छन्। हजुर। त्यो चाहिँ मान्छन् नै, किन भन्दाखेरि यु आर वर्किङ अन एप्पल होइन, अनि एप्पल कम्पनीमा काम गर्नको लागि त यु हेभ टु बी अ गुड इन एजुकेसन हुन्छ नि त होइन। अनि तपाईँले यत्रो धेरै प्रोजेक्ट पनि गर्नुभएको छ, यो प्रोजेक्ट गर्नको लागि पनि त केही सोच दिमागमा आउनु पर्यो नि त होइन। सो या मान्छेहरूले भनेर हुन्छ। सो आई मिन वान अफ माई मेरो लाइफको रिग्रेट इज मैले पढिनँ कहिले नि, एकै दिन पनि ध्यान दिएर पढिनँ क्या। सो द्याट्स मेरो लाइफको सबभन्दा ठुलो रिग्रेट हो त्यो। ओके। सो हजुर चाहिँ अब किन्जलमा पनि अब किन्जलको पनि फाउन्डर हुनुहुन्छ, र यो किन्जलमा चाहिँ अब मेन्टल हेल्थ डिप्रेसनका व्यक्तिहरूसँगलाई चाहिँ तपाईँहरूले काउन्सिलहरू दिने गर्नुहुन्छ होइन। यो कन्सेप्ट र यो स्टार्टिङ गर्दाखेरि चाहिँ तपाईँले आफैबाट सुरु गर्नुभयो कि लाइक कोही तपाईँले यस्तो इन्फ्लुएन्स व्यक्ति भेट्नुभयो कि जसले गर्दाखेरि चाहिँ म यो किन्जल चाहिँ फर्म गर्छु भन्ने त्यो सोच आयो? सो क्रिन्जल.org भन्ने मेरो अर्गनाइजेसन हो होइन। अनि सो
म आफै भइसु डिप्रेसनमा गएको मान्छे राइट विथ Mhm. सुसाइड एटेम्प्ट एन्ड एभ्रिथिङ एभ्री वान नोज अबाउट द्याट सो मलाई चाहिँ when I see a problem अनि इफ आई डोन्ट डु एनिथिङ एकदमै गिल्ट लाग्छ कि राइट अब त्यो प्रब्लम मैले नै सल्भ गर्नुपर्छ भन्ने छैन होइन मेन्टल छैन। हेल्थको कुरा म एक्लैले त्यो सल्भ गर्न सक्ने पनि होइन इट्स जस्ट नट पोसिबल तर मैले केही नै गरेको छैन अलिकति पनि एफोर्ट दिएको छैन भन्ने होइन म त्यो राति सुत्नै सक्दिनँ क्या म इट्स लाइक एकदमै गाह्रो हुन्छ होइन सो द्याट्स हाउ इट स्टार्टेड होइन जस्तै मेरो चाहिँ फेरि एकदमै पर्सनल लाइफसँग कनेक्टेड हुन्छ क्या जस्तै Yeah. अब क्विन्जल भन्ने अर्गनाइजेसन भयो होइन त्यसको शिक्षा दीक्षा भनेर पियर टु पियर स्कलरसिप प्रोग्राम जसले हामी यो वर्ष हामी 250जना बच्चाहरूलाई स्कलरसिप दिने फुल स्कलरसिप दिने प्लान छ 95 अलमोस्ट 100 पुग्यो 95 थियो त्यो सहित अब 100 हुन्छ होइन हजुर। त्यो पनि अब सानोमा मलाई एउटा स्कुलबाट पैसा दिन नसक्यो भने निकालेको थियो राइट इन आई कम फ्रम भेरी पोर फ्यामिली सो त्यसले गर्दा मलाई त्यो आफ्नै लाइफको त्यो पर्सनल त्यो कुरा थियो सो त्यतिखेर मैले सोचेँ म जुन दिन ठुलो हुन्छु म सबलाई पढाउँछु भन्ने थियो सो द्याट्स हाउ आई स्टार्टेड शिक्षा दीक्षा पहिलो कदम इज बिकज म आफै डिप्रेसनमा गएको थिएँ अनि मेरो पालोमा त्यो 2014-15 ताका यो सर्च गर्दाखेरि पाइँदैन थियो क्या लाइक अब कोही पनि बोल्या पनि थिएन होइन स्पेसली हाम्रो नेपाली कम्युनिटीमा सो आई थट ओके एटलिस्ट मेरो साइडबाट मैले के गर्न सक्छु भन्दाखेरि आई क्यान ओपन अप होइन अनि त्यसपछि यो काउन्सिलरहरू अब खोज्न पनि गाह्रो जस्तै हामीलाई थाहा छ टाउको दुख्यो भने एमजिट खाऊ अथवा हात भाँच्यो भने लाइक हस्पिटल जाऊ तर मेन्टल हेल्थ केही भयो भने वी डोन्ट नो त्यसपछि आई थट सो वाट्स द फर्स्ट स्टेप भनेको पहिलो कदम भन्छ सो त्यही भएर पहिलो कदम भन्ने सुरु गरेको सो पहिलो कदम.com मा चाहिँ इफ यु गो इट्स द फर्स्ट स्टेप टुवर्ड्स योर मेन्टल हेल्थ अनि इमोसनल वेलबिङतिर के सो त्यसरी त्यो सुरु भयो यो र शिक्षा दीक्षा र पहिलो कदम चाहिँ हजुर हजुर यो पहिलो कदममा चाहिँ अब जो चाहिँ अब डिप्रेसनको शिकार भइरहेका व्यक्तिहरू आउनुहुन्छ नि हजुरकोमा त्यो फर्स्ट मा चाहिँ हजुरले के कसरी चाहिँ उनीहरूको मेन्टालिटी थाहा पाउनुहुन्छ अब कसरी चाहिँ डिल गर्नुहुन्छ के भन्न खोजिरहेछ उनीहरूले कस्तो कुराहरू गरिरहेछ भन्ने कुराहरू मेन्टालिटी कसरी थाहा पाउनुहुन्छ हजुर सो खासमा जस्तै म मेन्टल हेल्थ एक्सपर्ट होइन राइट सो म फर्स्टमा त्यो कुरा क्लियर गर्छु हाम्रो टिमको जो मेन्टल हेल्थ एक्सपर्ट होइन त्यो हामी क्लियर गर्छौँ होइन सो हाम्रोमा आएर ओपन अप भएपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब उसलाई कसरी काउन्सिलरसम्म लिएर जाने बिकज काउन्सिलर थेरापिस्ट साइकेट्रिस्ट दे आर द एक्सपर्ट्स नि त सो हाम्रो पुरा ध्यान भनेको चाहिँ कसरी अब त्यो मान्छे हाम्रोकोमा आएपछि सो हामीले सल्भ गर्न खोजेको कुरा चाहिँ दुईवटा हो कि एउटा चाहिँ मान्छेहरू काउन्सिलरसँग जानै डराउने बिकज नेपालमा त अझ ट्याबु नै छ नि त गयो भने अब पागल हो भनेर अनि अर्को चाहिँ यदि अब यस्तो यो काउन्सिलर खोज्ने यो मिडिया सिडिया सोसियल मिडिया पोस्ट गर्ने वेबसाइट बनाउने यो काम पनि काउन्सिलरले गर्यो भने त उसको खासमा टाइम वेस्ट हो नि त आई रियली वान्ट काउन्सिलर टु फोकस अन द क्लायन्ट्स कि होइन जो मान्छेहरू उनीहरूमा सो यो दुइटै कुरा कसरी सल्भ गर्ने भन्दाखेरि हामी चाहिँ त्यो बिचको मेडिएटर भएको हो कि सो हाम्रोमा चाहिँ जब यतातिर आउँछ सो उसको फर्म लिनेदेखि लिएर के भइरहेको त्यो सबै फर्स्टमा त्यसपछि उसँग कुरा गरेर अनि उसलाई जति सक्दो चाँडो हामी काउन्सिलरकोमा पुऱ्याउने बिकज त्यो मान्छेले राइट ट्रिटमेन्ट एक्सपर्टबाट पाओस् सो पहिलो कदममा चाहिँ अल वी आर डुइङ इज वी आर ब्रिजिङ द ग्याप बिट्विन द पर्सन हु निड्स हेल्प अनि र काउन्सिलर द्याट्स ग्रेट है ओके अनि अब हजुरले अब यो रिसेन्टली हामी चाहिँ अब कोभिडको शिकार पनि भएका थियौँ युएसमा होइन युएसमा अहिले पनि अल ओभर वर्ल्ड अहिले पनि सफर नै भइरहेको छ त्यो टाइममा पनि नेपाली विद्यार्थीहरूले चाहिँ धेरै नै सकस पाएको थियो त्यो टाइममा अब हजुरले चाहिँ त्यस टाइममा चाहिँ नेपाली विद्यार्थीहरूलाई लोनहरू दिएर हेल्पहरू गरिरहनु भएको थियो होइन त्यो चाहिँ तपाईँले आफै फर्म गरेर गर्नुभयो कि कुनै संस्था लाइक नेपाली संस्थाहरू छन् एनआरएन एनसिसी लाइक हरेक संस्थाहरू ग्रुपहरू छ त्योमा गएर तपाईँले केही भन्नुभयो कि यु जस्ट स्टार्ट बाई द वे सो यस्तो भएको थियो सो त्यतिखेर कोभिड भयो अनि त्यसपछि आई थिङ्क एभ्री अर्गनाइजेसन स्टार्टेड डुइङ दिस यो फुडवाला रिलिफ कि सो फुड चाहियो भने चाहिँ हामीलाई भन्नु फुड चाहियो भने हामीलाई भन्नु भनेर जो पनि लाइक एभ्री वान विच वाज निडेड आइम नट सेङ इट वाज नट निडेड होइन तर एउटा बहिनीले चाहिँ मलाई लेखिन् दाइ यो फुड त रामेन चाउचाउ खाएर पनि बाँचिन्छ यो घर भाँडै तिर्ने पैसा भएन हेर्नु न के भने त्यसपछि ध्यान रियलाइज एक्चुली द्याट्स ट्रु होइन सबै लाइक जति पनि अर्गनाइजेसन छ सबैजना फुडमै फोकस गरिरहेको थियो
अनि मलाई चाहिँ फेरि अब कोही अर्कोले राम्रो काम गरिरहेछ भने म पनि किन त्यसमै पछि लाग्नु पर्दैन हैन समवन एल्स इज अलरेडी डोनेटिङ फुड भनेपछि कसैलाई फुड चाहियो भने म त्यतातिर पठाउँछु जस्तै मेरोमा त्यतिखेर फुड भन्न आउनलाई मैले सबै आई थिंक यु आर अल्सो इन दैट स्टुडेन्ट ग्रुप हैन त्यो एनआरएम को के ग्रुप यु एन्ड त्रिभुवन ब्रो एन्ड एभ्रीवन सो आई एक्चुअली सेन्ड देम ओभर देयर त्यसपछि आई स कुन चाहिँ प्रब्लम चाहिँ सल्भ भएको छैन कसैले गरेको छैन भन्दाखेरि चाहिँ रेन्टवाला कसैले गरेको छैन रेन्टवाला चाहिँ अलिकति पैसा पनि बढी बिकज राइट यु नो 3-4-500 हुने धेरै हुने सो हामीले चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि आई जस्ट स्टार्टेड यो पियर टु पियर फुल ट्रान्सपरेन्सीको साथ 0% इन्ट्रेस्ट वाला लोन भनेर सो बेसिकली यु विल गेट एकजना कोही मान्छे जो स्पोन्सर छ उसले तिमीलाई लोन दिन्छ तिमी ग्रेजुएट हुनुभन्दा अगाडि तिर 1 रुपैयाँ एक्स्ट्रा पनि तिर्नु पर्दैन मजासँग युज गर जाऊ त्यसपछि त्यो गर्न पाएको छैन मैले एक्सेल सिटमा राख्ने अनलाइन ट्रान्सपरेन्सीको लागि बिचमा मैले 1 रुपैयाँ लिने पनि हैन के गर्ने पनि हैन सो आई स्टार्टेड थिंकिङ यु नो लाइक त्यो एउटा बहिनीको हेल्प हुन्छ भनेर बट देन मोर पिपल स्टार्टेड कमिङ सो आई थिंक लास्टमा जाँदाखेरि त 40-45 जना अमेरिका मात्र हैन एक्चुअली अस्ट्रेलियाको नहुँदा हैन अस्ट्रेलियामा झन् गाह्रो हुन्छ त्यहाँ त झन् 15 दिन एक हप्तामै रेन्ट तिर्नु पर्दो रहेछ सो एक्चुअली अस्ट्रेलिया लन्डन इन्डियाको पनि एउटा भाइ थियो त्यहाँ समेत हामीले गर्यौं कि अनि त्यो चाहिँ किन गरे भन्दाखेरि डोनेसन दियो भन्दा पैसा दियो फिर्ता आएन तर त्यो लोन त आउँछ नि त फिर्ता सो दैट त्यो पैसा रिसाइकल हुन्छ अनि फेरि पछि अर्कोले युज गर्न पाओस् भनेर सो त्यो चाहिँ डोनेसन थिएन त्यो चाहिँ लोन प्रोग्राम थियो त्यो मध्ये आई थिंक आई वुड से 25% हैव अलरेडी रिटर्न र बाकी 75% ले चाहिँ आई थिंक दे विल बी ग्रेजुएटिङ नेक्स्ट इयर भन्छ नेक्स्ट इयर सम्ममा दे विल बी रिटर्निङ दैट टु या त्यो कन्सेप्ट पनि राम्रै हो तर लाइक अब यो ग्रुपमा अब डिफ्रेन्ट कम्युनिटीबाट चाहिँ लाइक फुड यु अलरेडी टोल्ड दैट कि फुडमा मात्र फोकस गरेछ अनि त्यसपछि जस्ट कुरा मात्र गरेछ जस्तो फिल भएन तपाईलाई लाइक व्हाट डु यु थिंक अबाउट इट कि कुरा मात्र गर्ने धेरै भयो कि काम पनि गरेर देखिरहेको थियो त्यो I mean, see, to be honest, I never want to comment on someone else, right? I mean, I never want to comment on someone else. I just want to focus on what I'm doing and, you know, what I will do. Because I'm सबैलाई थाहा छ स्थिति के छ भनेर, right? So, म अर्को एकजनाले त्यो भनिरहनु पर्दैन के भइराछ भनेर. It just हाम्रो कम्युनिटीमा चाहिँ एउटाले के गर्यो भने सबैजना त्यही नै गर्नुपर्छ कि एउटा रेस्टुरेन्ट खोल्यो अब सबैले नै रेस्टुरेन्ट खोल्नुपर्छ. एउटाले अब कन्सल्टेन्सीको थ्रुबाट टेकमा काम पायो सबैले त्यही जानुपर्छ. It's like सबैले गर्नुपर्छ भन्ने छैन नि त देयर आर सो मेनी अदर वेज हैन जस्तै म एप्पल आए सबै अब एप्पलले आउनुपर्छ भन्ने छैन नि सो मेनी अदर वेज सो हामीले चाहिँ यो कोलाबोरेट भन्ने कुरा राम्रोसँग बुझेकै छैनौं कि कोलाबोरेट भनेको चाहिँ जस्तै सोनिसाले तिमीले अब तिमीहरुको ग्रुपले त्यति फुडको राम्रो काम गरिरहेको थियो भने मैले पनि त्यही गर्न खोज्ने होइन के किन डुप्लिकेट हो ममा आको तिमीलाई पठाइन्छु एट द सेम टाइम अब मैले अर्को एउटा प्रब्लम छाने भने मैले सल्भ गरेर प्रब्लममा कोही मान्छे आयो भने तिमी मलाई रिफर गर्छौ त्यसरी गर्ने हो नि त कलेक्टिभ हेर्ने हो नि त तर हाम्रो चाहिँ अर्गनाइजेसन र यसमा प्रब्लम भने कि एउटाले केही गरे भने बाकी सबै पनि त्यही एउटैमा गर्ने त्यो गर्दाखेरि एउटा प्रब्लम त सल्भ हुन्छ बाकी सबै प्रब्लमहरु खाली हुन्छ कि द्याट्स आई स्टिल फिल हाम्रो कम्युनिटीमा द्याट इज अ बिग प्रब्लम so how can we deal about it कसरी चाहिँ डिल गर्ने होला हामीले अस्ति गरे जस्तो लाइक मैले गरे जस्तो लाइक यु नो आई लिटरली रिफर मैले चाहेको भए म आफै पनि गर्न सक्थे नि त म मेरैबाट तँलाई फुड दिन्छु मेरैबाट मैले आए मैले ल यिनीहरुले राम्रो काम गरिरहेछन् रिफर गर्दिनु उता जाऊ यिनीहरुले फुड गरिरहेछन् मैले फुड गरे हैन भनेर सो यु नो यो अरूलाई कम्प्लिमेन्ट गर्ने एक त हाम्रो नेपालीको अरूलाई कम्प्लिमेन्ट गर्ने बानी नै छैन हजुर हजुर कम्प्लिमेन्ट गरेको हामी चाहिँ के सोच्छौं भन्दाखेरि मैले तिमीलाई राम्रो भन्यो भने म तिमी भन्दा सानो छु भने जस्तो फिल हुन्छ obviously they think like that तिमी राम्रो हेर because we two are mutually exclusive हैन तिमी राम्रो तिमी राम्रो म राम्रो सो त्यो बुझ्न जरुरी छ के लाइक मैले तिमीलाई राम्रो भने मैले तिमीलाई प्रशंसा गरे भने त्यसको मतलब यो हैन कि म नराम्रो हैन कि मैले काम नगरेर हैन जस्ट यु डिजर्भ दैट रिकग्निसन यु टेक इट तिमीले गरे भन्दा बढी फेरि म भन्दा नि भन्दिन म त चाप्लुसी नि गर्दिन हैन तिमीले जति गरेछौ जस्ट टेक आई विल गिभ यु क्रेडिट फर दैट सो यदि त्यो बानी बसायो भने चाहिँ आई थिंक त लामो टाइम लाग्छ त्यो बानी बस्नु obviously ओके अनि अब तपाई यति जोली मान्छे हुनुहुन्छ यति कुल मान्छे हुनुहुन्छ यो टक लाइक इफ के रे सब कोही चाहिँ तपाईसँग सँगै बसेर कुरा गर्न खोज्यो भने यु टक लाइक आवर एन्ड आवर हैन यस्तो कुलनेस चाहिँ अब कसरी आयो त तपाई त पहिले नै मेन्टल हेल्थमा पसिसकेको मान्छे हो हैन सो त्यो त्यसमा चाहिँ के झट्का लागेको थियो त्यो टाइममा
कि I मैले don't know. So I ओ माई mean, गड no. म चाहिँ यस्तो केजमा परिरहेको रहेछु भन्ने जस्तो फिल भयो त्यो दिन Oh, see, अब recent मेरो खासमा यो चेन्ज चाहिँ, I mean, that is another thing that a lot of people tell me, होइन, या like या you're cool, यताउता भनेर. I think the first thing is म एकदमै ट्रान्सपेरेन्ट छु, होइन, एन्ड म जे छु के, होइन, ममा नराम्रो पार्ट पनि छ त्यत्तिकै एट द सेम टाइम. अब यु नो लाइक मेरो ओन्ली प्रायः जस्तो राम्रो पार्टहरू मात्र सुनिरहेको हुन्छ सोसाइटीमा, मेरो नराम्रो पार्ट पनि छ, यो पनि छ, ऊ पनि छ, होइन. तर लाइक या आई थिङ्क जस्ट बी यु भन्छन् नि, म या त्यसलाई चाहिँ एकदमै ऊ लिन्छु कि लाइक जस्ट बी यु. मैले कसैको नराम्रो सोचेको छैन, कसैको नराम्रो गरेको छैन, गर्दा पनि गर्दिनँ. त्यो गरेपछि लाइक म जस्तो हुँ, इट्स माई चोइस, होइन. या प्लस यु गट वान लाइफ, लिटरली एउटा लाइफ, त्यसमा नि 28 वर्ष गइसक्यो, राइट. सो अब यहाँ आएर त्यो टेन्सन लिएर त्यो गरेर कामै छैन. अनि सो या आई मिन 2013देखि डिप्रेसनको टाइम त मेरो 7-8 वर्ष डिप्रेसनमै गयो. त्यतिखेर आई वाज लाइक एकदमै स्याड. एक्चुअली रिसेन्टली म आफूलाई एकदमै कुल, आफैले पनि कुल ठान्न थालेको चाहिँ आई थिङ्क 1 महिना जति मात्र भयो क्या. लाइक मेरो लाइफमा अब यस्तो 1 महिना अगाडितिर सर्टेन इन्सिडेन्ट ह्यापन, जुन चाहिँ म आई डोन्ट एभर वान टक अबाउट इट विथ एनी वान, इट्स भेरी पर्सनल टु मी. त्यसपछि मेरो लाइफमा रियलाइज भयो कि यु नो नो वान इज गन कम टु यु नो टेक मी आउट अफ दोज, यु नो, त्यो ए म त अझ पनि मलाई गाह्रो भइरहेछ, म मेन्टल यस्तो भइरहेछ उस्तो भइरहेछ, नो वान इज गन टेक मी आउट के. सो मैले आफैलाई आई गट अ हिल, आई गट अ हेल्प, र आफूलाई मैले फर्स्ट प्रायोरिटी राख्नुपर्छ. मतलब म कहिले आफूलाई फर्स्ट प्रायोरिटी नराख्ने, नेभर. म चाहिँ खासमा के भन्छु भन्दाखेरि आई थिङ्क दिस इज द फर्स्ट टाइम आई विल बी टकिङ अबाउट दिस एक्चुली. ममा चाहिँ यो टक्सिक नाइसनेस र टक्सिक पोजिटिभिटी भन्ने कुरा थियो भन्छु क्या. अहिले आएर म रियलाइज गर्छु, 1 महिनाको पिरियड म डार्क फेज भन्छु त्यसलाई, रिसेन्टली भएको. त्यसमा मैले रियलाइज कुरा भन्दाखेरि आई ह्याड दिस टक्सिक कि म अति नै अरूहरूको खुसीलाई माथि राख्ने, अति नै अरूहरूलाई खुसी पार्न खोज्ने, अति नै एथिकल हुन खोज्ने, यु नो, अल अफ दोज थिङ्स. अनि त्यसले गर्दाखेरि चाहिँ म आफै कहिले पनि आफूले आफ्नो खुसीलाई चाहिँ राख्नै सकिनँ कि, बोल्न पनि सकिनँ कि, लाइक आफ्नो लागि स्ट्यान्ड लिन पनि नसक्ने कन्डिसनमा थिएँ क्या. त्यसलाई त्यही भएर म त्यसलाई टक्सिक नाइसनेस र टक्सिक पोजिटिभिटी भन्छु. तर फर्चुनेटली आई अन्डरस्टुड दिस इन लास्ट 1 मन्थ. त्यसपछि अहिले त हेर, म मेरो फर्स्ट प्रायोरिटी हो, मेरो ह्याप्पिनेस फर्स्ट प्रायोरिटी हो, होइन. यसको बिचमा कोही आउँदैन, आउन नै दिँदैन. एन्ड आई थिङ्क द डे आई अन्डरस्टुड द्याट कि नो वान इज गोइङ टु कम टु यु नो हेल्प मी कम आउट अफ दिस त्यो विकवाला मेन्टालिटी, त्यसपछि त द्याट वाज द गेम चेन्जर. त्यसपछि त अहिले त लाइक कुल लाइफमा बाँचिरहेको छु. या सो यु डिड दिस लट अफ थिङ्स, होइन. अब कोही अब सबैजनाको एउटा न एउटा व्यक्ति जो चाहिँ आइडल व्यक्ति हुन्छन्, होइन. अनि हजुरको चाहिँ को होला त त्यस्तो लाइक. सो आई लभ इलन मस्क है. हजुर, आई लभ इलन मस्क. उसको के कुरा छ, अफकोर्स अब यो क्यापिटलिस्ट यता कुराहरू सबै कुरा मन पर्ने पनि होइन, तर उसको जुन छ नि, when he sees a problem he starts solving it नि त, होइन. स्पेस एक्स, टेस्ला, पेप्याल, सोलर सिटी, अथवा यु नो लाइक ओपन एआई, जे पनि होस्, होइन, आफैलाई जस्ट गो एन्ड स्टार्ट डुइङ इट. आई रियली लभ द्याट अप्रोच. एउटा त्यो हो. र खासमा अर्को मेरो रोल मोडल चाहिँ मेरो खासमा आशा मेरो 2टा एक्स गर्लफ्रेन्ड भएको छन्, होइन. एउटा गर्लफ्रेन्ड, एक्स गर्लफ्रेन्ड चाहिँ लाइक सी इज माई रोल मोडल. सी इज लाइक, अब अफकोर्स आइ एम नट गन टेल, होइन, तर सी इज लाइक ड्याम ब्रिलियन्ट, ड्याम दामी मान्छे, अति दामी मान्छे, एन्ड आई यु नो अलवेज एस्पायर टु बी लाइक हर. सो या मेरो लाइफमा त्यो 2जनाहरू चाहिँ मेरो एकदमै रोल मोडल हुन्. या ओके, द्याट्स ग्रेट, होइन. अब त्यो हजुरलाई चाहिँ अब त्यसलाई एकदमै जुन कुलनेस छ नि अहिले, अब तपाईँले अब यो कुराहरू गरिरहनु भएको छ नि, यो सधैँभरि रहोस्, होइन. त्यसको लागि म विश गर्न चाहन्छु. सो यु गट अ नेसनल अवार्ड फ्रम country too. So I don't know the like actual date, I guess. Sorry about that. So yeah 2013 14 onwards. 14. Yeah. So because of that space things or other things? Yeah, I think त्यतिखेर त त्यही क्रिन्जल स्पेसकै लागि थियो. हजुर हजुर. त्यो नेसनल अवार्ड पाउँदाखेरिको खुसी हुन्छ नि, त्यो कस्तो रहेको थियो तपाईको त्यो टाइममा? To be honest, म एकदम डिप्रेसनमा थिएँ. So actually really?
मलाई त्यस्तो केही भएकै थिएन। अब त्यो प्रायः म बाहिर भन्दिनँ होइन, हजुर हजुर खासमा अवार्ड पायो ल पायो भने जस्तो थियो कि त्यो लाइक इट्स लाइक ओके या जस्तो भएको। You don't feel अनि like डेफिनेटली आइ एम अनर्ड होइन, लाइक डेफिनेटली आइ एम अनर्ड। त्यो सानोतिनो कुरा पनि होइन, लाइक नेपाल जस्तो देशमा जन्मेपछि तिम्रो देशले नै तिमीलाई जब राष्ट्रिय युवा प्रतिभा पुरस्कार दिन्छ होइन, द बिगेस्ट Yeah. अवार्ड अ युथ क्यान गेट, त्यो पाउनु अफ कोर्स आइ एम अनर्ड। आइ एम नट सेइङ आइ एम नट केही पनि होइन भने होइन, आइ एम अनर्ड। लाइक 1 लाख पाएको थिएँ, 65,000को हामीले टिभी किनेको थियौँ होइन, आई स्टिल रिमेम्बर घरमा होइन। सो इट वाज हजुर गुड। एट द सेम टाइम म डिप्रेसनमा नि थिएँ, सो त्यही भएर त्यो जुन एक्सपेक्ट हुन्छ नि त्यत्रो हजुर ठुलो अवार्ड पाउँदाखेरि या होला त्यस्तो चाहिँ केही भएको थिएन। इट वाज लाइक ओके गुड पायो, थ्याङ्क यू, आइ एम अनर्ड भने जस्तो। अहिले फिल हुँदैन अब लाइक त्यो टाइममा मैले यस्तो फिल गरेको भए लाइक यस्तो अलि हुन्थ्यो होला भन्ने जस्तो लाइक हुन्छ नि। छैन यार, त्यस्तो डिप्रेसनमा जाँदा जाँदै पनि यु डोन्ट फिल लाइक यु हेभ अनर्ड दिस थिङ्स अनि लाइक यु आर डुइङ युर तपाईँ डिप्रेसनमा जाँदाखेरि पनि तपाईँले त्यति धेरै काम गर्नुभएको थियो भने सो वाइ डोन्ट यु फिल लाइक दिस कि किन म डिप्रेसनमा गइरहेको छु, किन यस्तो भइरहेछ भन्ने त्यस्तो सोच भएन तपाईँलाई? किन यो कुन फेजमा चाहिँ छु म, के गर्दैछु बारम्बार भनिरहेको हुन्छु राइट। सो वान अफ द वर्स्ट थिङ इन योर लाइफ इज when you know that your life is going down and you can see, and actually in your case I knew that my life was going down. I knew that clearly, but still I could not do anything. The helpless wala feel is the worst feeling in the world, and so I had that feeling. तर अब त्यस्तै हो, अब त्यो डिप्रेसनमा गयो त्यस्तै भयो, अब त्यतिखेर भयो है। हजुर के गर्ने। So we are in of the show हैन। अब आज मैले सबै कुराहरु हामीले कुरा गरे जस्तो नै लागिरहेछ छैन मलाई के, हामी यतिकै कन्भर्सेसन गरे जस्तो लागिरहेछ। I know. या सो मैले सोध्न छुटेको र हजुरले केही भन्न पर्ने जस्तो लागेको छ भने हाम्रो कार्यक्रमबाट हजुरले भन्न सक्नुहुन्छ। Sure, I think there is only one thing, especially to Nepalese community and Nepalese youth, आफूलाई सेल्फ रिजेक्ट गर्न बन्द गर्ने। I think that's one thing। हामीले हाम्रो नेपालीहरुको सेल्फ रिजेक्ट गर्ने बानी अति धेरै छ। त्यो भनेको म कतिजना भाइ बहिनीहरुलाई भन्न आउँछु, म एप्पलमा रिफर गरिदिन्छु, आऊ न आऊ म रिफर गरिदिन्छु भने अहिले त म गर्दिन, 3-4 वर्षपछि अहिले त म जानै सक्दिन होला, यस्तो होला उस्तो होला भनेर हद भयो भने रिजेक्ट गरिदिन्छ। कान्तिपुरमा पब्लिस हुँदैन त लाइक यो मान्छेले एप्पलले रिजेक्ट गर्यो भनेर हैन। सो हामी आफैलाई रिजेक्ट गर्छौं क्या, फर्स्ट टाइममा रिजेक्ट गरिसक्छौं। अनि द्याट ह्यापन्स एभ्रिवेयर, लाइक पढाइमा, एन्टरप्रेन्योरशिपमा, इभन लाइक रिलेसनशिपमा हैन। यो केटीले मलाई फर्स्ट टाइममा नो भन्ली भनेर अप्रोच पनि नगर्ने, अथवा केटाले यो सेल्फ रिजेक्टको बानी चाहिँ हामीमा एकदमै धेरै छ क्या। पहिले एक जमाना मेरो पनि थियो हैन। अनि त्यो बिस्तारै वी निड टु सल्भ द्याट, बिकज यो सेल्फ रिजेक्टले हाम्रो कम्युनिटीलाई लास्टै तल बनाएको छ क्या, लास्टै तल बनाएको छ। सो त्यसले गर्दाखेरि सेल्फ रिजेक्ट, लेट द कम्पनी रिजेक्ट यु, लेट द गर्ल or the guy reject you, let the judge reject you हैन, let the I don't know के हुन्छ, viewers reject you, for example युट्युबमा हैन, let others reject you के, तर आफैलाई त कहाँ रिजेक्ट गरे कि। सो आई थिंक my only tips to is please don't self reject yourself in any aspect of life. Thank you so much। हाम्रो कार्यक्रममा आइदिनु भयो, सुनिसा शोमा आएर यति राम्रो गफ गरिदिनु भयो। आज मलाई एकदम खुसी लागिरहेछ हजुर यहाँ आउनुभयो र यति मिठो गफ भयो भन्दै म यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। I mean, Sonisa, you are doing amazing. म तिमीलाई सधैँ भन्ने गर्छु, you are doing amazing work, like especially यहाँ आएर study and then padai and then still you are keeping your passion on, like that's one reason why I respect you so much is you take out time to do what you are passionate about. So please do one, definitely you are motivating so many other Nepalese youth, Nepalese matra haina, any youth, you are actually motivating and being inspiration for that. Yeah, if I can be of any help in your life in anything, just let me know, and I'm so proud of you and I'm so happy to call you my friend. Okay, thank you so much। Sure। एकदमै मिठो गफ भयो र कुरा गरेको पनि यस्तो थाहा नै नभएको जस्तो, कति छिटै समय गइहालेको जस्तो फिल भइरहेछ, लाइक हामी गफ गरेको जस्तो फिल भइरहेछ। सो दर्शकबिनहरू हाम्रो कुराकानीहरू कस्तो लाग्यो र हाम्रो कार्यक्रममा जुन
आज हामीले कन्भर्सेसन गरेको थियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिँदै गर्नुहोला र हाम्रो कार्यक्रम सोनिसा सो हेर्दै गर्नुहोला भन्दै म सोनिसा थापा यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू।